त्यहाँबाट कल आउँथ्यो अनि इन्टरभ्यू बस्थ्यो, नोकरी पाउँथ्यो. छ्यासीदेखिको त्यो सिस्टमै कलाप्स गरिदियो. त्यहाँबाट रिजनल एसिसी थियो, रिजनल एसिसी लागु थियो. त्यहाँ हाम्रो पढेको दाजुभाइ दिदीबहिनीहरूले इन्टरभ्यू बस्थ्यो, टिचर पाउँथ्यो. अहिले त टिचर पाउनु कति गाह्रो छ भने, टिचर पाउनु हाम्रो बाबुआमाले दुःख गरेर पढाएको नानीहरू पढेको छ, क्वालिफाइड छ. टिचर पाउनु पनि झन्डा पक्रिनुपर्छ. त्यस्तो व्यवस्था छ पाहाडमा. त्यहाँदेखिको लु भनौँ, त्यहाँदेखिको चाहिँ अर्को के हुन्छ, एउटा टिचर पाउनु पनि झन्डा पक्रिनुपर्छ. फेरि हाम्रो लिडरहरूले घरि यहाँ साइन गर भन्छ, घरि उहाँ साइन गर भन्छ, साइन गरेर हत्तै बनाउँछ. घरि युनिटबाट साइन गर भन्छ, घरि ब्लकबाट साइन गर भन्छ, घरि कहाँबाट समष्टिबाट, त्यहाँबाट डिस्ट्रिक्ट कमिटीबाट. बेकारीलाई त्यो साइन गर्दा गाडी भाडा खुत्ता खुत्ता कति चाहिँ पैसा खर्च हुन्छ भन्नुहोस्. यस्तो सिस्टममा हामी छौँ र यही सिस्टमलाई राम्रो सिस्टम बनाउनुपर्छ भनेर निक्लेको हामी. अहिले सबै कुरो म सक्छु गर्छु भन्दिनँ, हेर्नुहोस् समय लाग्छ. फेरि सबैलाई पहिला चाहिएको छ, कोही पर्खिनेवाला छैन. अहिले साइन गर्दा त खाता खाता धुँदै नगरौँ पनि मन दुखाउँछ, गर्दाखेरि पनि काम पाउँदैन. अब बुझ्नुहोस् त, मैले गर्दिनँ भने ए चेयरम्यान भएको ठुलो भयो भनिहाल्छ मलाई. हिजो चाहिँ हामीसँग कुदिन्थ्यो, अहिले के भयो चेयरम्यान भयो, यो ठुलो कुरा गरिहाल्यो भन्नुहुन्छ. गरिदिउँ भने पनि काम पाउँदैन, नगरौँ भने पनि फुर्केर भन्छ. फेरि यस्तो टाइममा म चेयरम्यान भएको छु कि यता बस्दा पनि घोच्छ, उता बस्दा पनि घोच्छ. यस्तो कुर्सी छ, म त गएकै छुइनँ लालकोटी. त्यही कारण त्यही माथि अब मान्छेले एक्सेप्ट गरेकै छैन. त्यो मैले मान्नुपर्छ. अब तँ बस्नु हुँदैन भने अस्तिको भोटले देखाएको नि मलाई, त्यहाँ म लालकोटी पनि गएको छु त्यो भोट देख्यो. त्यो मैले एक्सेप्ट गर्नुपर्छ. अब हेर्नुहोस् मान्छे हो, अब गोर्खाल्यान्ड भनेको जसलाई चाहिन्छ, मलाई पनि चाहिन्छ, सबैलाई चाहिन्छ. तर पाउँछ कहाँ, कसलाई थाहा छैन, कसरी पाउँछ त्यो पनि थाहा छैन. र पोलिटिकल पार्टीले मागेको गोर्खाल्यान्ड चाहिँ हेर्नुहोस् कहिले पनि पाउँदैन रहेछ. जिएनएलएफले गोर्खाल्यान्डको आन्दोलन गर्यो, छ्यासीमा धेरै सहीद भयो, गएर डिजिएससीमा साटियो. गोर्खा जनमुक्ति मोर्चा 2007 आन्दोलन गर्यो, घिसिङ थिल्ने काठमाडौँ रहेछ, लड्यो. योपालिको 2017 अडिटोपले आन्दोलन थियो. अनि कहाँ भएको भन त गोर्खाल्यान्ड पोलिटिकल पार्टीले मागेको छ भने, त्यहाँदेखि गोर्खाल्यान्ड चाहिँ मैले गोर्खाहरूको विभूतिहरू जसलाई चाहिँ विषयमा धेरै नलेज छ, दिग्गजहरू, उहाँहरू अगाडि आएर बङ्गाल सरकार केन्द्र सरकारलाई सम्झाउने कुरा हो नि त. तपाईँहरूलाई बाटोमा ल्याएर चिच्चाइ खिचाइ गराएर कहाँ पाउँदो रहेछ, गरायो नि, तपाईँ पनि गरायो, म पनि गरायो, हेऱ्यौँ भएन त. त्यहाँदेखि हेर्नुहोस् खुल्ला रूपले चाहिँ भोलिको दिन तपाईँहरूको माझमा म चाहिँ भोट माग्नु चाहिँ गोर्खाल्यान्ड भनेर कहिले पनि आउँदैन. तपाईँहरूलाई भोट हाल्नुहोस् नहाल्नुहोस् तपाईँहरूको खुसी हो. मलाई भन्नु न भोलि दिन मलाई खुसीमा जानु पनि छैन, आउनु पनि छैन. मलाई बुझाउनु निक्लेको मैले, कतिजनाले सम्झिन्छ म साथी हो, मेरो यात्रामा म सफल हुन्छु हुँदैन मलाई याद छैन, तर म कोसिस चाहिँ गर्छु बुझाउनु. म नडाटी गर्छु गर्छु म तपाईँहरूको घरमा भने, म तपाईँहरूको घर दैलोमा म चाहिँ गोर्खाल्यान्डको लागि भोट माग्नु छ भने, गोर्खाल्यान्ड भोट मागेर हुने भएछ नि 10 जस्तो हामीले गोर्खाल्यान्डलाई भोटा 10 गोर्खाल्यान्ड हुनु पर्ने छ, एउटा पनि भएको छ. तपाईँहरूको माझमा भोलि पनि हेर्नुहोस्, भोलि पनि फेरि आउँछ. अब तपाईँहरूको मोबाइलमा अमित थापा गोर्खाल्यान्ड बेच्ने हो, विनय तामाङ गोर्खाल्यान्ड बेच्ने पुऱ्याएको छ. यस्तो चिजहरू सहीद देखाउँछ, हामीले सहीद बनाएको भनेर देखाउँछ. हेर्नुहोस् सहीद त त्यो गोर्खाल्यान्डको आन्दोलन जसले गर्यो उनले गर्ने तरिकाको भुल भएर भएको हाम्रो दिजुभाइले. त्यसले म हेर्नुहोस् खरसाङको लिडर थिएँ म 2007 अहिले म पहाडको नेतृत्व गर्दैछु भने खरसाङको लिडर थिएँ म. खरसाङमा गएर तपाईँहरूले हेर्नुहोस् खरसाङको 2007 यताको इतिहास पढ्नुहोस्, एकजना सहीद भएन, एकजना लट्टी खाएन. बरु म खरसाङको बबिटा बस्छु, आफै जेल गर्छु समयमा. तरिकाले गर्नुपर्छ नि हाम्रो हाम्रो चाहिँ यहाँनिर पुलिसलाई गोल ढुङ्गा हान्दाखेरि गोर्खाल्यान्ड हुन्छ भन्ने एउटा सोच बनाएको त्यही होइन. लिडरले डिजाइन गरेको पुलिसलाई ढुङ्गा हान्यो भने पुलिस एग्रेसिभ हुन्छ, उनीहरूले आफ्नो बचाउ त गर्नु पऱ्यो नि त. किन पुलिसहरू त हाम्रो सुरक्षाले आएको हो नि त. उनीहरू गोरुबथानको पुलिसहरू, गोरुबथानको मान्छेहरू राम्रोसँगले सुतोस्, यहाँ झैझमारा नहोस्, झगडा नहोस् भनेर पुलिस कर्मचारी हाम्रो लागि सेवा पुऱ्याउनु आएको हो नि त. अन्त ऊ पुलिसहरूले गोर्खाल्यान्ड दिन्छ, अन्त पुलिसलाई ढुङ्गा हान्न गोर्खाल्यान्ड पाउँछ. लिडरहरू चाहिँ पुलिसलाई घुर्नमा हान्छ, पुलिस एग्रेसिभ हुन्छ, उनीहरू आफ्नो बचाउ गर्नुपर्छ, बचाउ गर्दा लट्ठी जात हुन्छ. अनि हाम्रो मान्छेले धुलाइ गर्छ, हामी त्यही त ताती त हाल्छ. लिडरले हाम्रो मान्छेलाई तताउनुको लागि त डिजाइन गरेको हेर्नुहोस्. योदेखि चाहिँ हामी धेरै जोगिनुपर्छ.
त्यहाँदेखि जबसम्म हामी सचेत हुँदैनौँ, हेर्नुहोस् यस्तो यो तपाईँले भन्नु नि यो बाटो बनाउनु पर्छ ठिकै हो, यहाँ कार पार्किङ बनाउनु पर्छ ठिकै हो, त नहुँदा पनि चलेको छ नि त। तर जबसम्म हाम्रो सोचमा परिवर्तन आउँदैन, हामी सोच्ने चिजमा हामीले परिवर्तन ल्याउँदैन, तबसम्म तपाईँले बाटो बनाउनुहोस्, पानी बनाउनु, सबै कुरा बनाउनुहोस्, हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। हेर्नुहोस् हामी सोच एउटा ठाउँमा गएर अड्किएको छ, तर त्यो सोचलाई चाहिँ परिवर्तन गर्नुपर्छ। जबसम्म हाम्रो सोचलाई परिवर्तन हो तबसम्म केही पनि हुँदैन। हेर्नुहोस् हाम्रो जिएलपी दाजुभाइदेखि पनि कतिको चाहिँ भविष्य अन्धकार बनाउँदैछ, उनीहरूको एउटा टाइमै बिगारिन्छ, उनीहरूको एउटा क्रिम पिरियड हुन्छ, समय हुन्छ। हाम्रो युवा भाइहरू कहिले आएर चाहिँ यस्तो भएन उस्तो भएन भनेर हुँदा हुन्छ, डल्लै अब 13 वर्ष खायो नि, 13 वर्ष भनेको एउटा युग हो, त्यो हु अब खायो लिडरले मैले अहिले यो भयो भुल भयो भन्नु मिल्छ नि भन्नुहोस् न। त्यही कारण जान्दैन भने जान्दैन भने उसले सिकाउँछ नि, हाम्रोमा धेरै दिग्गज मान्छेहरू छ, उहाँहरूले भन्छ नि, बुझाउँछ नि हामीलाई यस्तो गर्नु, सबै मैले जान्दछु भन्ने छैन। मैले एउटा अवस्थाले व्यवस्थामा पुऱ्याएको हो मलाई, मैले धेरै सिकेर र बुझेर अगाडि काम गर्नु छ, मैले यहाँ आएर मेरो भुल भयो भन्नु चाहिँ एउटा पाहाड बसेर ठुलो धोका हुन्छ। त्यही कारण मैले जानेन भने मैले जान्ने मान्छेलाई सोध्नुपर्छ, सोद्धाखेरि केही पनि भुल आफू सानो हुँदाखेरि केही पनि बिग्रिँदैन, जान्ने मान्छे सोद्धाखेरि आफू केही पनि बिग्रिँदैन नि। यहाँ चाहिँ सक्त मामाको मामाले नजानेको केही छैन, नानी भन्दाखेरि चाहिँ पाहाड यहाँ आएको सबै कुरा यो चौकियो जान्दछ भने केही छैन। हेर्नुहोस् हामीले धेरै झुक्यौँ, धेरै भन्दा पनि धेरै झुक्यौँ, अब चाहिँ पाहाडबाट झुक्किनु हुँदैन। हेर्नुहोस् हो यो नयाँ सोच नयाँ विचार हाम्रो स्लोगन लिएर हामी जाँदैछौँ। यो स्लोगनमा मैले भने त हाम्रो प्रतिनिधिहरूलाई म रिक्वेस्ट गर्छु, तपाईँहरूले पनि गुरुबत्तानजर लिड गर्नुहुँदैछ, राम्रो प्रकारले लिड गर्नुहुँदैछ, अझै भाइ पनि सिधा छ, सोझो छ, डाइनामिक छ, र सिक्नु छ भन्ने कुरा, नजाने कुरा सबै कुरो जान्दछु भन्नु हुँदैन। अझै भाइलाई पनि तपाईँहरूले गुरुबत्तानको दिग्गज व्यक्तिहरूले, गुरुबथानको बुद्धिजीवीले, गुरुबथानको लर्नेड पर्सनले गाइड गरेको हुनुपर्छ, छ जोस छ, एनर्जी छ, काम गर्छ, दिन रात घटिरहेको छ देख्दैछु, बुद्धिजीवीको घेरमा अझै भाइ बसेको हुनुपर्छ, मात्रै गुरुबथानको भविष्य अगाडि बढ्छ। काम गर्छ र काम गर्छु र बल र आर्म्सले हुँदैन, बलले देखेर हुँदैन, बलले छ अझै हेर्दाखेरि, तर बलले होइन बुद्धिले काम गर्नुपर्छ। अब बल सबैको देख्यौँ हामीले, बल फेल खायो, अब पाहाडमा बुद्धि ल्याउनुपर्छ अगाडि। मैले भने त मेरो पनि सबै बुद्धि छैन, मैले एडभाइस लिनुपर्छ, सबै कुरो मैले जानेर आएको छुइनँ। यो चिसोमा तपाईँ धेरै पर्खिनु भयो, फेरि म कुमारी पनि जानु छ, यस्तो भाषण तपाईँले झाँसेदेखि सुन्दै आउनु भएको, मेरो पनि सुन्नुभयो, भाषण सुनेर र भाषण दिएर केही पनि उपलब्धि हुँदैन। र मैले भाषण भन्दा मैले बुझाउनु निक्लेको, म त घरिघरि त म त पास्टर जस्तो लाग्छ, एउटै कुरो भनेको भनेको हुन्छ नि, तर पास्टरहरूले विचारले गएर उहाँहरू काउन्सिलिङ गर्छ, गाउँमा धर्म प्रचार गर्छ, त्यस्तै मैले पनि बुझाउनु प्रयासमा छु। घरबाट निक्ले घर बाहिर बस्छु थाहा हुँदैन हामीलाई, तर थाहा छैन मलाई म यो प्रयासमा कति सक्षम हुन्छु, थाहा छैन मलाई म यो हाम्रो परिवर्तनको यात्रामा हामी लक्ष्य पुग्छु हुँदिनँ, एक्लैले यो लक्ष्य पुऱ्याउने होइन, हाम्रो टिमले हामी कोसिस गरिरहेको छौँ, तपाईँहरूको आशीर्वाद ब्लेसिङको एकदमै जरुरी छ। म ढाँटेर र झुक्काएर चाहिँ कहिले पनि काम गर्दिनँ, म सक्नेसम्म सक्छु बोल्छु, बरु सम्झाउँछु मिठो प्रकारले, बिहान 6 बजीदेखि बेलुका 7 बजीसम्म मान्छेले यसरी नै घेरिरहेको हुन्छ, तर मान्छेलाई यो औदामा बसेपछि मैले सकिनँ भने नसकिनँ राम्रोसँगले व्यवहारलाई अगाडि बढ्नैपर्छ। र गुरुबथानमा जुन आज यो सिलिन्डर कार्यक्रम भयो, तपाईँहरूले राम्रोसँगले यो चिजलाई अगाडि बढाइदिनुहोस्, धेरै कुरा गर्नुहुन्छ गुरुबथानमा, गुरुबथानको पोटेन्सियल एकदमै हाई छ, गुरुबथानमा ठुल्ठुलो इन्डस्ट्रिजहरू चाहन्छ, धेरै ठुल्ठुलो इन्डस्ट्री, अनि सबैलाई सरकारी नोकरी दिनु सक्दैन। मैले बेरोजगारको कुरा, रोजगारको कुरा बार बार तपाईँहरूको दिमागमा हाल्नुपर्छ कि मैले सरकारी नोकरी दिन्छु, सरकारी नोकरी सबले पाउँछ भनेको होइन, सरकारी नोकरी जो पढेको जो औदा जसले काम गर्छ त्यसले पाउँछ, तर हाम्रो पोटेन्सियल भएको टाइममा हामीले इन्भेस्टर्सहरू ल्याउन सक्छौँ, धेरै इन्भेस्टर्सहरू गोरुबथानमा आउने इन्ट्रेस्ट छ, तर उहाँहरूलाई एउटै चिन्ता छ, हामीले हाम्रो पाहाड आफै बार बार चलाउँछौँ, स्टेबिलिटी ल्याउनु छ पाहाडमा, यो चिज यो प्रथाबाट निक्लिनु छ। अनि एउटा कुरो जुन गोरुबथानमा अस्ति घटना भयो पेमा भएको, अघि विगत नेता हामी पेमाको नेचरको कुरा गरेर धेरै सोझो भयो, गुरुबथानमा पनि थाहा छ पेमाको निश्चय कस्तो छ, जुन यो राजनीति भन्ने कुरा यस्तो हुन्छ। हेर्नुहोस् हो आफ्नो सोच आफूले राख्नु पाउँछ नपाउने होइन, तर डिजाइन गरेर लालचाना लाउने काम बन्नु गर्नुपर्छ, भोलिको दिनमा त्यही गाउँ र उही पल्लो गाउँ मिलेर बस्नुपर्छ हो, राजनीतिक जसले पनि गर्नु पाउँछ, जोरन भाइ आफ्नो सोच गर्नु पाउँछ भने
विगतको सभासदहरू आफ्नो सोच राखेर काम गर्नु थियो, तर झगडा त नगर्न भयो। पेमा भाइ त झगडा गर्ने मान्छे होइन, मैले हेरेँ, मैले फोटो हेरेँ, एउटा पेमा भाइहरू लागेको छ पुरा। लिडर एकजना भएर जान्छ, तर लिडरको लागि गोरुबथान अशान्ति नबनाऊ। र पुलिस प्रशासनलाई म भन्छु, रिक्वेस्ट गर्छु, गोरुबथान शान्तिसँग राखिदिनुहोस्। सबैले पोलिटिकल प्रोग्राम गर्नु पाउँछ, हाम्रो लिडरहरूलाई भन्छु, कसैले पनि पोलिटिकल प्रोग्राम गर्छ भने तपाईँहरूको हस्तक्षेप नगरिदिनुहोस्। उहाँहरूले आफ्नो सोच र आफ्नो विचार पोख्नु पाउँछ, तर पुलिस प्रशासन जुन घटना भयो राम्रोसँग इन्भेस्टिगेसन गरिदिनुहोस्। गोरुबथान शान्ति छ, शान्ति प्रकारले नै अगाडि बढोस्। पुलिसहरूले पनि यहाँ गोरुबथान राम्रै कोअपरेट गरिरहेको छ, हामीले हेर्दैछौँ। उहाँहरू हाम्रो सुरक्षाले आउनु भएको, उहाँहरू दिनरात यहाँ आफ्नो काम गरिरहेको छ। हाम्रो गोरुबथानवासीलाई शान्ति प्रिय बसोस् भन्ने उहाँको, हामीले पनि पुलिस प्रशासनले कोअपरेट गर्नुपर्छ। पहिलाको जुन यो पुलिस र जनता र लिडरमा एउटा दुश्मनको नियत प्रकारले हेराएर गर्थ्यो, अहिले त्यो सोच चेन्ज भइसकेको छ। पुलिस प्रशासन र हाम्रोमा एउटा तालमेल भएर हामी अगाडि बढ्दैछौँ, र यो तालमेल सधैँ रहोस्। अनि गोरुबथानवासीलाई म अन्तमा एउटै कुरो भनेर जान्छु, तपाईँहरूको गोरुबथान धेरै राम्रो छ, अझै राम्रो बनाउनुहोस्। सबै एकसाथ भएर अगाडि बढाउँ, अनि हाम्रो यो गोरुबथानवासीलाई जुन आज त्यो सिलिन्डर्स भएको छ, सबै मिलेर राम्रोसँगले काम गरौँ। अरू ठाउँ पनि धेरै ठाउँमा छ, एकैचोटि सबै काम हुनु सक्दैन। हेर्नुहोस्, म पनि हनुमान होइन, त्यो पनि तपाईँहरूको शक्ति अस्ति हालिदिनु भएको छैन। अस्ति भोटमा शक्ति हालिदिएको भए त सायद बङ्गाल सरकारले पनि धेरै दिन्थ्यो होला। हामीले शक्ति नहाल्दा पनि हेर्नुहोस्, बङ्गाल सरकार धेरै हेल्प गरिरहेको छ। युनिभर्सिटी दियो, तपाईँको यो जुन बाटो पानी बोलिन्छ, यो बङ्गाल सरकारको एउटा व्यवस्था हो, जिटिए उहाँहरूकै फन्डिङले हामीले काम गरिरहेको छ। सुश्री ममता ब्यानर्जीले दिने कुरा दिइरहेछ, हामीलाई बङ्गालकै नोकरी चाहिन्छ, बङ्गालकै पानी चाहिन्छ, सबै कुरो बङ्गालको चाहिन्छ। सिभिक पुलिस पनि बङ्गालकै चाहिन्छ, कति सिभिक पुलिसलाई पनि हामी हतार राख्छौँ। हेर्नुहोस्, सबै कुरो बङ्गालकै चाहिन्छ, दिने बेलामा चाहिँ दिल्ली हेर्छौँ। हेर्नुहोस्, दिने बेलामा दिल्ली हेरेर नि फेरि बङ्गालले कति दिन्छ हामीलाई, योपालि सोच्नुपर्छ। हेर्नुहोस्, सुश्री ममता ब्यानर्जीले हाम्रो गोर्खा जातिको लागि धेरै काम गरिदिनुहुन्छ, यो चुरो हामीले भुल्लिनु हुँदैन। होइन, सबै कुरो हामीले सुश्री ममता ब्यानर्जीलाई मान्छौँ, तर दिने बेलामा चाहिँ हामी दिल्ली ताक्छौँ। त्यसो गरेर हुँदैन, किन दिल्लीले हामीलाई के छ दिलो भन्नुहोस् त। यत्रो सहीद बनायौँ, आन्दोलन गऱ्यौँ, तिनपल्ट भोट हाल्यौँ, हामीले के दिनु भन्नुहोस्। काँटो पनि टोकेको छैन बिजेपी सरकारले, र फेरि पनि हेर्नुहोस् आउने रहेछ तपाईँहरूको घरमा, गोर्खाल्यान्ड दिन्छु जस्तो गर्छ। अस्ति आलोकले भन्यो नि, अघि जात गोष्ठी दिन्छु जस्तो गर्छ, र दिन्छु जस्तोमा र दिनेमा हामीले छुट्याउनु सक्नुपर्छ। यो चिज हामीले छुट्याउनु सकेनौँ, अझै हामी पछाडि परेर जान्छौँ। यो चिजलाई छुट्याउने म भगवान्लाई रिक्वेस्ट प्रार्थनै गर्छु, हाम्रो मान्छेलाई यो चिज छुट्याउने तपाईँहरूले बुद्धि दिनुहोस्। यो चिज छुट्टिनु हाम्रो बुद्धि भएन, फेरि हामी यही हुन्छ होला। तपाईँहरूले एप्लिकेसन ल्याएको ल्याएकै गर्छ, म छैन अर्को लिडरले थापेको थापै गर्छ। पहिलाको लिडरले सायद 100 बक्सा जस्तो लगेर मेरो 10 बक्सा भयो, त्यस्तै बक्सा मात्रै जाइरहन्छ, पाउनेवाला केही हुँदैन। हेर्नुहोस्, किन जिटिए बङ्गालभित्रको व्यवस्था हो, म जिटिएको चिफ मिनिस्टर हुन्छु भन्दिनँ कहिले पनि। हेर्नुहोस्, म यो चिफ मिनिस्टर भन्दिनँ, म यो हेड मिनिस्टर भन्दिनँ। मलाई यो सरकार मलाई हेर्नुहोस्, मलाई त सरकारले नोमिनेट गरेर राखेको छ, हेर्नु त्यो पनि यो पहाडको अवस्थालाई देखिएर मलाई राखेको हो। मलाई त मान्छेले दस नै देखाइसकेको छ, बस्नु कि नबस्नु भनेर। यो चिजलाई मेरो प्रयास भन्नु, मेरो यो प्रयास हो, यो प्रयासमा म कहाँसम्म सफल हुन्छु मलाई याद छैन, तर म प्रयास निरन्तर राख्छु। र आउने दिनमा फेरि गोरुबथानवासीलाई तपाईँहरूको माझमा आउने भए बाचाजीले आज फेरि यो पछि तपाईँहरूको कुमानीमा पनि जानुपर्छ, र फेरि पनि गोरुबथानवासीलाई धेरै धेरै शुभकामना टक्राउँदै तपाईँहरूको माझमा फेरि म आउने बाचाजीले मेरो सानो सम्भाषण यहाँसँग खुर्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।